दर्शकवृन्द नमस्कार। अहिलेसम्म हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने च्यानललाई सब्स्क्राइब गर्नुहोस् अनि साथमा रहेको नोटिफिकेसन बेल दबाई अलमा क्लिक गर्न नबिर्सनुहोला। समाचार एकदमै महत्त्वपूर्ण छन्, सुरुदेखि अन्तिमसम्म हेर्न नबिर्सनुहोला। तपाईँले कुन देशदेखि हामीलाई हेर्दै हुनुहुन्छ त्यो देशको नाम कमेन्टमा लेख्न नबिर्सनुहोला। यदि पहिलो पटक हामीलाई हेर्दै हुनुहुन्छ भने कृपया पहिलो पटक भनेर लेख्न नबिर्सनुहोला। अब हेर्नुहोस् पुरा समाचार। उपप्रधानमन्त्री एवं गृहमन्त्री नारायण काजी श्रेष्ठले नक्कली भुटानी शरणार्थी प्रकरणमा सञ्चार माध्यममा नाम आएकाहरूको थप अनुसन्धान भइरहेको बताउनु भएको छ। बिहिबार नेकपा एमालेको भातृ संगठन युवा संघ नेपालले नक्कली भुटानी शरणार्थी प्रकरणबारे निष्पक्ष छानबिनको माग गर्दै बुझाएको ज्ञापन पत्र ग्रहण गर्दै उहाँले यस्तो बताउनु भएको हो। मन्त्री श्रेष्ठले कोही व्यक्तिले दिएको बयानकै आधारमा मात्र पक्राउ गर्न नमिल्ने भन्दै थप अनुसन्धान भइरहेको बताउनुभयो। उहाँले भन्नुभयो, आफ्नै देशको नागरिकलाई अनागरिक बनाए, अर्काको देशको शरणार्थी बनाई विदेश पठाई सम्पत्ति कमाउने काम सही हुँदैन। यस्तो प्रकारको काम भयो भन्ने कुरा अनुसन्धानमा देखिएकाले अनुसन्धानको प्रक्रियालाई अगाडि बढाएर अदालतमा पेश गरेका छौँ। अन्तिम फैसला अदालतले गर्छ, हामी त्यो कुर्नुपर्छ। एउटाले बयान दिएकै आधारमा मुद्दा चलाउन मिल्छ कि मिल्दैन भनेर अरू प्रमाणहरू पनि खोज्ने प्रयासमा प्रहरी छ। एउटा कसैले भनिदियो भन्दैमा पक्राउ गर्न मिल्दैन। उहाँले राजनीतिक प्रस्ताव र अवाञ्छित दबाबबाट मुक्त भएर स्वतन्त्र रूपमा छानबिन गर्न प्रहरीलाई निर्देशन दिएको भनी बताउनुभयो। मन्त्री श्रेष्ठले नक्कली शरणार्थी बनाए देशका नागरिकलाई बेच्ने कार्य सहय नहुने बताउनुभयो। साथै उहाँले राजनैतिक दलहरूले नागरिकलाई जीवन फेरिएको अनुभूति दिन नसकेको बताउनुभयो। उहाँले देशमा भ्रष्टाचारको जालो रहेको र कमिसनको जालो नतोड्दासम्म समृद्धिको यात्रा सफल हुन नसक्ने बताउनुभयो। उहाँले भ्रष्टाचारको प्रभावकारी नियन्त्रण गर्न आवश्यक रहेको बताउनुभयो। कैलालीको टिकापुर घटनामा दोषी ठहर भएका पूर्व सांसद रेशम चौधरीको बाँकी कैद माफ गर्न सरकारले प्रक्रिया अघि बढाएको छ। रेशम चौधरीलाई जन्म कैदको फैसला हुने जिल्ला अदालतको फैसला सर्वोच्च अदालतले सदर गरेको केही दिनमै सरकारले कैद माफी गर्ने प्रक्रिया अघि बढाएको हो। यही जेठ 15 गते गणतन्त्र दिवसको अवसरमा चौधरीलाई राष्ट्रपतिबाट आम माफी दिने गरी सरकारले फाइल तयार गरेको स्रोतले जनाएको छ। सजाय माफी माग गरिएको चौधरीको निवेदन गृह मन्त्रालय मार्फत राष्ट्रपति कार्यालय पुगेको छ। चौधरीको बाँकी कैद सजाय माफीको लागि प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड सहितको टोलीले राष्ट्रपति रामचन्द्र पौडेलसँग छलफल गरेको छ। चौधरीले कानुन अनुसार कैद भुक्तान गरिसकेकाले उनलाई माफी दिँदा संविधान र कानुन विपरीत नहुने सरकारको जिकिर छ। चौधरीलाई जन्म कैद हुने सर्वोच्चको पूर्णपाठ नआइसकेकाले आम माफी दिनको लागि राष्ट्रपति कार्यालय भने अन्यलमा रहेको छ। कैलालीको टिकापुरमा 2072 सालको भदौमा 7 सुरक्षा कर्मी र 1 नाबालकको ज्यान जाने गरी भएको घटनामा रेशम चौधरी संलग्न रहेको सर्वोच्चको ठहर छ। चौधरी 2074 सालदेखि जेलमा छन्। जन्म कैदको सजाय अनुसार चौधरीले 20 कैद भुक्तान गर्नुपर्नेछ। चौधरी जेलमा रहे पनि उहाँकै सक्रियतामा खुलेको नागरिक उन्मुक्ति पार्टीले संघीय संसद 3 सिट जितेको छ। संचार तथा सूचना प्रविधि मन्त्री रेखा शर्माले गणतन्त्रको विकल्प पश्चगमन हुन नसक्ने बताएकी छन्। बिहिबार राष्ट्रिय समाचार समितिले गणतन्त्र दिवसको अवसरमा आयोजना गरेको हाम्रो संस्कृति हाम्रो सम्पदा नामक तस्विर प्रदर्शनीमा बोल्दै मन्त्री शर्माले गणतन्त्र र लोकतन्त्रको विकल्प पश्चगमन हुन नसक्ने बताएकी हुन्। राम्रोलाई राम्रो नराम्रोलाई नराम्रो भन्न सक्ने कुरा पनि गणतन्त्रबाट सम्भव भएको हो। यदि गणतन्त्र लोकतन्त्र हुन्नथ्यो हामीलाई यसरी बोल्ने स्वतन्त्र हुँदैनथ्यो भने हाम्रा शासक सत्ता सञ्चालकहरूले गरेका कमी कमजोरी र गल्तीलाई पनि हामी बाहिर बोल्न सक्दैनथ्यौँ होला उनले भनिन्। त्यस कारणले यहाँ भएका समस्याहरूलाई सुधार गर्ने भनेको पनि गणतन्त्र नै हो, गणतन्त्रले नै हो। गणतन्त्र लोकतन्त्रको विकल्प फेरि पश्चगमन हुन सक्दैन, पछाडि फर्किने कुरा पनि हुन सक्दैन। उनले लोकतन्त्र र गणतन्त्र नहुँदा मानिसलाई बोल्ने स्वतन्त्रता समेत नभएकोले गर्दै उनले गणतन्त्रको विकल्पमा पुनः पछाडि फर्कन नसकिने स्पष्ट पारिन्। उनले विभिन्न भ्रष्टाचारको विषयहरू उठाएर गणतान्त्रिक व्यवस्थामाथि नै प्रश्न उठ्ने गरेको भन्दै ती समस्याको समाधान पनि गणतन्त्रभित्रै सम्भव रहेको बताइन्। उनले भनिन्, अहिले आउँदाखेरि यस्तो भयो, यात्रा भ्रष्टाचारका कुरा आयो, दुनियाँभरि भएका छन्। यो भन्दा त हिजकै राजतन्त्र ठिक भन्ने खालका प्रश्न पनि तपाईँ हाम्रा बिचमा उठ्ने गरेका छन्, मान्छेहरूले उठाउने गरेका छन्। तर विषय त्यस्तो होइन, के हो भने यसको विकल्प समाधान त्यो होइन। गणतन्त्रको समाधान गणतन्त्रभित्रै सम्भव छ, लोकतन्त्र
लोकतन्त्रभित्र भएको समस्याको समाधान लोकतन्त्रभित्रै सम्भव छ, बाहिर गएर त्यो समस्याको समाधान छैन। उनले सरकार सञ्चालनमा भएका त्रुटिहरूलाई व्यवस्थासँग जोडेर हेर्न नमिल्ने बताइन्। उनले गणतन्त्रले दलित महिला लगायतका उत्पीडित समुदायलाई राजनीतिको शीर्ष तहमा लगेको भन्दै व्यक्तिले गरेको गल्तीलाई प्रणालीसँग जोड्न नमिल्ने बताइन्। उनले राज्यको माथिल्लो तहमा पुगेको कोही व्यक्ति बिग्रिएमा गणतन्त्रको दोष नभएको बताइन्। अभिनेता दीपक राज गिरीलाई 30 मौलिक घर सहितको नमुना बस्ती निर्माण गर्नका लागि संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयले सघाउनु भएको छ। मौलिक शैलीका 30 घर निर्माण गर्दै दीपक राज गिरी शीर्षकमा समाचार सेयर गर्दै मन्त्री सुदन किराँतीले यस्तो प्रतिबद्धता जनाएका हुन्। मन्त्री किराँती लेख्छन्, धन्यवाद दीपक राज गिरीलाई, यो काम मेरो पनि हो र गर्न खोजेको पनि मैले यस्तै हो। तपाईँसँग हाम्रो मन्त्रालय सँगै छ। उज्यालो मन भएका स्वार्थहीन मित्रहरू बल्ल मैले भेट्न थालेको छु र खुसी छु। दीपकले जन्मथलो गाउँ काठमाडौँको चन्द्रगिरी नगरपालिका 1 दहचोक स्थित झिङ्गटी घर टोलमा मौलिक कलाशैली झल्किने 30 घर निर्माणको योजना बनाइरहेका छन्। उनी यी घरलाई भक्तपुर र बन्दीपुर जस्तो नमुना थलो बनाउन चाहन्छन्। यस्तो नमुना गाउँ मार्फत उनी सम्पदा संरक्षण पर्यटन र फिल्म छानकनको काम गर्न चाहन्छन्। यो बस्ती निर्माणका लागि बिहिबार भक्तपुर नगरपालिकाका मेयर सुनिल प्रजापतिसँग दीपकको भेट भएको थियो। भेटमा दीपकले सम्पदा शैलीको नमुना घर बनाउँदा कसरी कार्यविधि र शैलीमा काम गर्न सकिन्छ भनेर मेयर प्रजापतिसँग कुराकानी गरेका थिए। नेपाली काङ्ग्रेसका उपसभापति तथा कानुन न्याय तथा संसदीय मामिला मन्त्री धनराज गुरुङले पार्टीमा कलाकर्मीको महत्त्व धेरै रहेको बताएका छन्। नेपाली काङ्ग्रेसभित्र अन्य भातृ संस्थाभन्दा नेपाल सांस्कृतिक महासङ्घको मूल्य र मान्यता उच्च रहेको धारणा उनले राखे। बिहिबार महासङ्घको 18 स्थापना दिवस एवं राष्ट्रिय प्रशिक्षण भेला तथा चित्रकला कार्यशाला उद्घाटन गर्दै गुरुङले पार्टीलाई ऊर्जाशील बनाउन सक्ने संस्था नै नेपाल सांस्कृतिक महासङ्घ भएको धारणा राखे। नेता शेखर कोइरालाले महासङ्घले युवामुखी कार्यक्रममा जोड दिनुपर्ने बताए। नेपाल सांस्कृतिक महासङ्घले युवालाई आकर्षित गर्ने र उनीहरूको प्राथमिकतामा रहेको काम गर्नुपर्यो कोइरालाले सुझाए। महासङ्घलाई नेपालमा गिरिजा प्रसाद कोइराला बाहेक कसैले चिन्न नसकेको उनको भनाइ छ। काङ्ग्रेस नेता तथा पूर्व मन्त्री रामहरि खतिवडा, काङ्ग्रेस बागमती प्रदेशका महामन्त्री राजु श्रेष्ठ, ललितपुर जिल्ला सभापति जितेन्द्र कुमार श्रेष्ठ, सांसद विनोद वान्तवा, सुभाकर पराजुली लगायतले कलाकर्मी र सांस्कृतिक महासङ्घको महत्त्व प्रकाश पारेका थिए। काङ्ग्रेसका युवा नेता प्रमोद हरि गुरागाई र केन्द्रीय सदस्य नयन सिंह महरले कार्यक्रममा सहभाग कलाकर्मीलाई प्रशिक्षण दिएका थिए। राष्ट्रिय स्वतन्त्र पार्टी र नेपाल स्थित चिनिया दूतावासको टोलीसँग भेटवार्ता भएको छ। रासोपाका उपसभापति डिबी अर्याल, सहमहामन्त्री कविन्द्र बुर्लाकोटी, केन्द्रीय सदस्य प्रतिभा रावल र पार्टी सल्लाहकार भूमिनन्द्र बरालले डेपुटी चिफ अफ मिसनको पोलिटिकल कन्सुलर र अर्का एक अधिकारीसँग भेट गरेका हुन्। सहमहामन्त्री बुर्लाकोटीका अनुसार पार्टी नेताहरूसँग भेटघाट गर्ने दूतावासको प्रक्रिया अनुसार नै उनीहरूले रासोपाको टोलीसँग भेट गरेको हो। भेटमा नेपाल र चीन बीचको सम्बन्धका विषयमा कुरा भएको उनको भनाइ छ। उहाँहरूले भ्रष्टाचार विरोधी कार्य र सुशासनमा पार्टीले गरेको काममा चासो राख्नुभयो, यो राम्रो अभ्यास भएको बताउनु भयो। बुर्लाकोटीले भने, चिनिया कम्युनिस्ट पार्टीले सुशासनका लागि पार्टीमा गरेको 8 सर्कुलर बारे चिनिया टोलीले जानकारी दिएको पनि सहमहामन्त्री बुर्लाकोटीले बताएका छन्। रुकुम पश्चिमको बाफीकोट गाउँपालिका 8 भएको जीप दुर्घटनामा 5 मृत्यु भएको छ। दुलीबाट खलङ्गातर्फ जाँदै गरेको लु 1-17-47 नम्बरको जीप सडकबाट 400 तल खसेर दुर्घटना हुँदा एक आमा छोरा सहित 5 मृत्यु भएको अस्थायी प्रहरी पोस्ट बिउन टाकुराले जानकारी दिएको छ। दुर्घटनामा मृत्यु हुनेमा रुकुम पश्चिमको सानोभेरी गाउँपालिका 5 70 कर्ण बाठा मगर, 48 देउचन खत्री र 23 सुशीला कुचारी, बाँफीकोट गाउँपालिका 8 22 रेखा खनाल केसी र उनको 22 छोरा रोशन केसीको मृत्यु भएको जिल्ला प्रहरी कार्यालय रुकुम पश्चिमका डिएसपी नमराज भट्टराईले जानकारी दिए। 15 सवार दुर्घटनामा गम्भीर घाइते भएका 4 नेपालगञ्ज मेडिकल कलेज कोहलपुरमा उपचार भइरहेको छ। गम्भीर घाइते हुनेमा रुकुम पश्चिमको सानोभेरी गाउँपालिका 5 प्रसिद्ध कुसारी, सोही ठाउँका 20 विनिता केसी, 22 ललित बाठा मगर, 40 प्रेम बाठा मगर रहेका छन्। त्यस्तै 7 घाइतेको जिल्ला अस्पताल सल्लेमा उपचार भइरहेको छ, जसमध्ये 1 डिस्चार्ज भइसकेका प्रहरीले जानकारी दिएको छ।
काठमाडौँ महानगरको राजस्व विभागले वडा स्तरीय राजस्व अनुगमनका लागि वडा कार्यालयहरूलाई पत्र पठाएको छ। बुधबार पठाइएको पत्रमा वडा क्षेत्रभित्र रहेका सम्पत्ति कर र बहाल कर बुझाए नबुझाएको व्यवसाय दर्ता र नवीकरण भए नभएको हेर्नका लागि अनुगमन गर्न भनिएको छ। यस्तै अनुगमन क्रममा अनलाइन राजस्व दाखिला प्रणालीबाट कर दाखिला गर्न प्रोत्साहन गर्न प्रणाली सञ्चालनका विषयमा जानकारी गर्न अनुरोध गरिएको छ। यस्तै जेक 1 गते बसेको कार्यपालिकाको बैठकले राजस्व अनुगमन गर्ने निर्णय गरेको थियो। अनुगमनमा जनप्रतिनिधि र कर्मचारी रहने पनि जनाइएको छ। अनुगमन टोलीको छनौट गर्दा अध्यक्षले नै गर्ने जनाइएको छ। तोकिएको दिनमा सम्बन्धित करदाताको स्थलमा पुगेर कर सम्पत्ति कर बहाल कर र व्यवसाय दर्ता नवीकरणको फारम भरिनेछ। यस क्रममा आवश्यक कागजातको प्रतिलिपि समेत लिइनेछ। यसरी भरिएका विवरण फारमहरू हरेक दिन वडा कार्यालयमा बुझाइनेछ। वडा कार्यालयमा प्राप्त भएका फारमहरू कम्प्युटरमा इन्ट्री गराएर प्रमाणपत्र तथा कर चुक्ता जारी गरिनेछ। यस बापत तिर्नुपर्ने कर तथा राजस्व सम्बन्धित करदातालाई अनलाइन प्रणालीबाट तिर्न लगाइनेछ। त्यसपछि प्रमाणपत्र स्थलगत रूपमा उपलब्ध गराइनेछ। अनलाइन प्रणालीबाट राजस्व भुक्तानी नगर्ने करदातालाई कर बुझाउन र प्रमाणपत्र तथा कर चुक्ता बुझ्न वडा कार्यालयमा नै बोलाइनेछ। अनुगमन टोलीमा दैनिक 8 घण्टा काम गर्ने छन्। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति एवं सांसद रवि लामिछानेले आफू विरुद्ध सर्वोच्च अदालतमा फेरि मुद्दा परेपछि आक्रोश व्यक्त गर्नुभएको छ। उहाँले मुद्दा हाल्न उद्योग लगाउनु अलग विषय भएको भन्दै मान्छेलाई इरिटेट गर्ने पनि सीमा हुन्छ भन्दै आक्रोश व्यक्त गर्नुभएको हो। आफूले अमेरिकी नागरिकता त्यागेको निशा जिल्ला प्रशासन कार्यालय काठमाडौँमा पेश गरी नेपाली नागरिकता पुनर्लिएको दावी गर्नुभएको छ। उहाँले सामाजिक सञ्जाल फेसबुकमा लेख्नु भएको छ, मुद्दा हाल्नु र मुद्दा हाल्ने उद्योग चलाउनु दुई अलग कुरा हुन्। मान्छेलाई इरिटेट गर्ने पनि सीमा हुन्छ। सर्वोच्च अदालतको मिति 2079/10/13 फैसलाको प्रकरण नम्बर 22, 28, 32 मैले अमेरिकी नागरिकता परित्याग गरेको तथ्य कन्फर्म गरेको छ। अमेरिकी नागरिकता त्यागेको सकल निशा जी प्रका काठमाडौँमा पेश गरी नेपाली नागरिकता पुनः कायम गराएको छु। अदालतले झिगाउनु भनेको अमेरिकी राहदानीको सकल निशा मैसँग भएकाले मिति 2080/2009 सर्वोच्च अदालतमा बुझाइसकेको छु। यसको जानकारी र सकल बमोजिम नक्कल मिति 2075/3/6 अध्यागमनलाई सप्रमाण बुझाइसकेको थिएँ। टेलिभिजनबाट घोक्रो सुक्ने गरी सप्रमाण बोलिसकेको थिएँ। घन्टीलाई बजाउन मात्र होइन, घन्टीले बजाउन पनि मिल्छ। अमेरिकी नागरिकता त्यागेको निशा नबुझाएको भन्दै लामिछाने विरुद्ध सर्वोच्च अदालतमा मुद्दा दर्ता भएको छ। युवराज सफल पौडेलले लामिछाने विरुद्ध रिट दायर गरेका छन्। नेपाली नागरिकता पुनः कायम गराउँदा अमेरिकी नागरिकता त्यागेको निशा नबुझाएको रिट निवेदनमा उल्लेख छ। मुद्दा दर्ता भएसँगै आगामी जेठ 17 गतेका लागि सुनवाईको मिति तोकिएको छ। रिट निवेदनमा लामिछाने प्रतिनिधि सभा सदस्य पदमा बहाल रहन अयोग्य रहेको रिट दावी गरिएको छ। लामिछाने यस अघि पनि नागरिकता विवादमा मुछिएपछि सर्वोच्चले उहाँको सांसद पदसँगै सबै पदहरू खारेज गरिदिएको थियो। दुवै खुट्टा नभएर पनि विश्वको सर्वोच्च शिखर सभामाथा आरोहण गएका रोल्पाका हरिबुढा मगरलाई सभामुख देवराज घिमिरे र उपसभामुख इन्दिरा राणाले बिहिबार सम्मान गर्नुभएको छ। मगरलाई सभामुखको सरकारी निवास बालुवा टारमा सम्मान गरिएको हो। कार्यक्रममा सभामुख देवराज घिमिरेले बुढा मगरले नेपाल र नेपालीलाई विश्वभर चिनाएको भन्दै प्रशंसा समेत गर्नुभयो। उहाँले भन्नुभयो, तपाईँ प्रेरणादायी व्यक्तिको सूचीमा विश्वमै कहलिनु भएको छ। तपाईँको प्रेरणाको कथा हरेक बाल बालिकासम्म पुर्याउनुपर्छ। नेपालीले तपाईँप्रति गौरव गरिरहनेछन्। घिमिरेले मगरको उपलब्धि अपाङ्गता भएका व्यक्तिहरूका लागि अभूतपूर्ण प्रेरणा भएको बताउनुभयो। कार्यक्रममा उपसभामुख राणाले बुढा मगरलाई सर्वश्रेष्ठ मानवको संज्ञा दिँदै आगामी दिनमा पनि आफ्नो यात्रालाई निरन्तरता दिन आग्रह गर्नुभयो। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका निवर्तमान सांसद ढाका कुमार श्रेष्ठको ठाउँमा विन्ध्यवासिनी कंसकारलाई प्रतिनिधि सभा सदस्य बन्ने बाटो खुलेको छ। मेडिकल व्यवसायी दुर्गा प्रसादसँग 2 करोड माग गरेको अडियो सार्वजनिक भएपछि रासोपाले सांसद ढाका कुमार श्रेष्ठलाई निष्कासन गरेर उनको ठाउँमा कंसकारलाई समानुपातिक सांसद बनाउन सिफारिस गरेको थियो। रासोपाको सिफारिस अनुसार निर्वाचन आयोगले कंसकारलाई समानुपातिक निर्वाचन प्रणालीतर्फ निर्वाचित भएको प्रमाणपत्र दिइसकेको उनी निर्वाचित भएको पत्र निर्वाचन आयोगबाट संसद सचिवालयमा समेत पुगिसकेको छ। तर आफूलाई गरेको कारवाही कानुन सम्मत नरहेको भन्दै ढाका कुमार श्रेष्ठले सर्वोच्चमा रिट दिएका थिए। उनको रिटमाथि सुनवाई गर्दै गत वैशाख 25 गते न्यायाधीश तिलप्रसाद श्रेष्ठको एकल इजलासले कंसकारलाई सांसद पदमा निर्वाचित गर्ने आएको निर्णय यथास्थितिमा राख्न अल्पकालीन अन्तरिम आदेश जारी गरेका
थिए। बुधबार सोही रिटमा न्यायाधीश द्वेश कुमार रेग्मी र नहकुलो सुवेदीको इजलासले ढाका कुमार श्रेष्ठको रिटमा अन्तरिम आदेश दिन अस्वीकार गरेको छ। यो सँगै कंशकार सांसद हुने बाटो खुलेको छ। कानून व्यवसायीहरूका अनुसार अब कंशकारले शपथ लिन सक्ने छिन्।